परमात्मा का गुणानुवाद गाउने क्रममा अघि मध्य सत्रभन्दा अगाडिको पावन प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ कि नारदजी आइपुग्नु भएको। नारदजी आएर वेदव्यासजी महाराजसँग भेट भइसकेपछि नारदजी प्रश्न गर्नुहुन्छ वेदव्यासजी महाराजलाई, पराशय महाभाग भवता कस्यदात्मनः परितुष्यति शारीर आत्ममानसेवः। ए पराशर नन्दन वेदव्यास, हजुरको मुख त बडो अँध्यारो देख्छु, मुख बडो मलिने देख्छु। के कारणले, कसरी किन मुखलाई अँध्यारो लगाइराख्नु भएको छ? कुन दुःख छ हजुरलाई सताएको छ? केले भन्नुहोस् त। त्यो दुःख यदि मलाई दिनुभयो भने हजुरले म त्यसको केही न केही समाधान निकाल्ने छु भन्ने बित्तिकै तब त्यस बेला भन्नुहुन्छ, जय हो प्रभु, अब मैले त अनेक प्रयत्न गर्दाखेरि कुन दुःखले मलाई सताएको छ, म के कारणले दुखी भएको छु भन्ने कुरा त मैले थाहा पाउन सकिनँ प्रभु। बस हजुर चराचर विश्व ब्रह्माण्डमा भ्रमण गरेर हिँड्नेवाला हुनुहुन्छ, कतै मलाई परेको दुःखको बारेमा हजुरलाई थाहा छ भने बताउनुहोस्। थाहा छ भन्ने बित्तिकै त नारदजीले भन्नुभयो, पराशर नन्दन वेदव्यासजी, हजुरले जुन जुन ग्रन्थको रचना गर्नुभयो, जति पनि ग्रन्थको रचना गर्नुभयो, पक्षपाती ग्रन्थको रचना गर्नुभयो, निष्पक्ष ग्रन्थको रचना गर्नु भएन, सत्य स्वरूप ग्रन्थको रचना गर्नु भएन। शिव पुराणको रचना गर्नुभयो, शिवजी ठुला भन्नुभयो। विष्णु पुराणको रचना गर्नुभयो, विष्णु ठुला भन्दिनु भयो। अनि ब्रह्म वैवर्त पुराणको रचना गर्नुभयो, ब्रह्माजी ठुला भन्नुभयो। त्यहाँ उपपुराणतिर जाउँ, देवी भागवतको रचना गर्नुभयो, देवी ठुली भन्नुभयो। अनि गणेश पुराणको रचना गर्नुभयो, गणेश भगवान ठुला भन्नुभयो। खोइ त सत्यको व्याख्या गर्नुभएको छैन। फेरि हजुरले यस्ता यस्ता ग्रन्थको रचना गर्नुभएछ कि कोही विद्वानले पढ्दै जाँदा अर्थको अनर्थ पनि लाग्यो। अर्थको अनर्थ लागेपछि तपाईँका चित्तमा अशान्ति भयो, तपाईलाई कष्ट भयो, तपाईलाई दुःख भयो। त्यस कारणले गर्दा हजुरका चित्तमा शान्ति छैन, किनकि कहिलेकाहीँ यस्तो हुन्छ अरे कि प्रभु, कोही जो यज्ञ अनुष्ठानको निन्दक व्यक्ति, यज्ञ अनुष्ठान गर्नु हुँदैन, आध्यात्ममा लाग्नु हुँदैन, धर्म कर्म सत्कर्म आदि गर्नु हुँदैन भन्ने व्यक्तिले एक दिन के गर्नुभएछ भने नि, एउटा ग्रन्थको अन्तिममा लेखेको भेट्नुभएछ, वेद पढ्दा पाप लाग्छ भनेर। वेद पढ्दा पाप लाग्छ भनेर तल लेखेको भेट्नु भएछ। अब त सबैलाई देखाउँदै हिँड्न थाल्नु भएछ, हेर्नुहोस् हेर्नुहोस् ब्राह्मण देवता हो, तपाईँहरू वेद पढ्नुहुन्छ, तपाईँहरू वेद पढाउनुहुन्छ, ल हेर्नुहोस् त वेद पढ्दा त पाप लाग्दो रहेछ भनेर सबैलाई देखाउँदै प्रमाण देखाउँदै हिँड्न थालेछ। हिँड्दै जाँदा त नि एकजना विद्वान भाइ ठाउँमा पुग्नु भएछ। विद्वानले यसो हेर्नुहुन्छ, किताबमा लेख्न त सही लेखेको छ, वेद पढ्दा पाप लाग्छ भनेर पेजको अन्तिममा तल लेखेको छ। अर्कापट्टि पल्टाउनु भएछ, यसो हेरेको त त्यसैको पङ्क्तिलाई पूर्ण गरेको रहेछ। अपवित्र अवस्थामा वेद पढ्दा पाप लाग्छ, तर अपवित्र अवस्थामा शरीर पवित्र भएको छैन, अथवा हाम्रा घरमा जुठो परेको छ, हाम्रा घरमा सुतक परेको छ भने हो त्यो समयमा चाहिँ वेद पढ्दा पाप लाग्छ, अरू बेला त लाग्दैन। अथवा वेद पढ्ने व्यक्तिको शरीर शुद्ध छैन, हैन, त्यस्तो त नहोला। र हो त्यस्तो भयो भने पनि पाप लाग्छ, अरू समय लाग्दैन। मेरो यस्ता प्रकारले यहाँ वर्णन गर्दैन। अब यसरी हजुरले गरेका जुन व्याख्या जे भन्न खोजिएको थियो नि, त्यसको गलत अर्थ लगाइरहेका छन् प्रभु। त्यस कारणले हजुरलाई दुःख भएको। हजुरले त सत्य कुराको व्याख्या गर्नु, सत्यका साथ लिँदाखेरि नि मेरो पूर्व जन्मको वृत्तान्त सुनाउँछु। म सत्यको साथ दिँदै गर्दा, सत्यका साथमा रहेर जुठो खाँदै गर्दा मैले यो जुनी ब्रह्माको छोरो नारद हुन पाएको हुँ। अब नारदजीले पूर्व जन्मको आफ्नो वृत्तान्त श्रवण गराउनुहुन्छ। अहम पुरातीत भवे भवम मुने दास्यस्तु कस्यचन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषनिर्विवीक्षता। अहम पुरातीत भवे भवम मुने, हे प्रभु हे मुनि,
म पूर्व जन्ममा को थिएँ भन्नुहुन्छ भने म पूर्व जन्ममा चाहिँ दासी पुत्र नारद थिएँ। नारदजी भन्नुहुन्छ दासीको छोरो हुनुहुन्थ्यो अरे नारद। दासी भनेको को त? अर्काका घरमा काम गरेर बस्ने दासी, अर्काका घरमा काम गर्ने व्यक्ति हुनुहुन्छ। तब त्यस बेला भन्नुभयो ती दासी अर्काका घरमा, सेठका धनी व्यक्तिका घरमा काम गर्ने व्यक्तिलाई, हैन, काम गरेर बस्ने दासीलाई सेठले काम लाउँथे। नारदजी सानो 5 वर्षको हुनुहुँदो रहेछ। अनि ती 5 वर्षका नारद के गर्नुहुन्छ? आमाका साथमा अघि पछि टुकुटुक हिँड्नु हुँदो रहेछ। एक समय नि ती सेठका घरका छेउमा एउटा ठुलो मन्दिर रहेछ। हेर्नुहोस्, ती धनी व्यक्ति जसका घरमा दासी नोकर चाकर राखेर चाहिँ आफू बसेका थिए सुखशैल भोगेर, हो ती मान्छेका घरका छेउमा ठुलो मन्दिर थियो। ती मन्दिरमा एक समय चतुर्मासा गर्न भनेर साधु सन्तको आगमन भएछ। 4 महिनाको अनुष्ठान गरेर बस्न। चतुर्मासा भनेको आषाढ शुक्ल पक्ष एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्मको बिचको समय भनेको चतुर्मासाको समय हुन्छ। र अहिले पनि ठिक चतुर्मासाको बिच नै चलिराखेको छ। कार्तिक एकादशी अब आउने एकादशीसम्म चाहिँ चतुर्मासाकै समय हो यो। भने त्यो समयमा यज्ञ अनुष्ठान आदि गर्ने भनेको दिव्य समय हो। सबभन्दा उत्कृष्ट वर्षभरिको नि सबैभन्दा राम्रो समय अरे अषाढको शुक्ल पक्ष एकादशीदेखि कार्तिकको शुक्ल पक्ष एकादशीसम्म सबभन्दा राम्रो समय हो। र अब यस्ता प्रकारले वर्णन गर्दैनुहुन्छ कि त्यहाँ बस्दै जाँदाखेरि नजिकमा जो मान्छे छ नि, तीर्थमा आउने मान्छेले नजिकमा जसको घर छ उनका घरमा गएर यसो हजुर हामी आएका छौँ है, यसो छेउछाउमा छौँ, केही दुःख सुख साह्रो गाह्रो पर्दा भोलि हामीलाई केही समस्या पर्ने हो कि भनेर जानुपर्छ अरे। कि केही समस्या पर्छ गएर त्यस्तै साधुले भन्नुभएछ प्रभु हामी त हजुरका घरमा नि घर छेउमा मन्दिरमा अनुष्ठान गर्न भनेर आएका, भोलि केही आपद विपद पर्ला कि हजुरले साथ दिनु होला भनेर यसरी वर्णन गर्दैनौ। सोध्नुभयो, सोधेपछि त नि ल हुन्छ ठिक छ हामीले सक्दो सहयोग गर्छौँ भनेर ती धनी व्यक्तिले भन्नुभएछ। भनिसकेपछि नि तब नोकर्नीलाई आफ्नो ती घरकी दासीलाई भन्नुभएछ जाऊ है भोलिदेखि यसो जानु, ती साधु सन्त आएका छन्, ती साधु सन्तहरूका यसो बर्तनहरू जुठा भयो भने सफा गरिदिनु, अनि त्यहाँ यसो फोहोर छ भने बडार कुडार गरिदिनु, कसिङ्गर लगाउनु। बडार कुडार गरिदिइसकेपछि तब आफ्ना कर्महरू सकेर यसो फुलहरू टिपेर लगिदिनु, ओर्नु र आउनु, हेर्नु के छ कसो छ भनेर हराउनु भयो। नभन्दै भोलिपल्ट उठेर आफ्नो मालिकको घरको सम्पूर्ण कर्म सकेर काम सकेर अनि ती जानु भएछ कि दासी। दासी जाँदा त अब आमा गइसकेपछि छोराछोरी किन बस्थे ती सानो 5 वर्ष आमाका पछि नारदजी पनि लाग्नु भएछ। नारदजी आमाका पछि जाँदै गर्दा त त्यहाँनिर के भयो त भन्नुहुन्छ भने जहाँ उहाँ पुग्नुभयो साधुहरूले यसो देख्नुभयो, आमाले यसो बर्तन सफा गर्नुभयो, झाडु पोछा है बडार कुडार सक्दिनु भयो। त्यतिकैमा साधुहरूले भनेछन् ओहो बाबु यता आऊ त लौ प्रसाद खाऊ भनेर चाहिँ एउटा मिश्रीको डल्लो नारदजीलाई टक्क दिनुभएछ। प्रसाद खाऊ भनेर मिश्रीको डल्लो नारदजीलाई दिइसकेपछि त नारदजीले के गर्नुभयो, मिश्रीको डल्लो खाएको त गुलियो भयो। ओहो साधुहरूसँग आउँदा त यस्तो मिठो चिज खान पाइने रहेछ, भोलिदेखि त किन आमा पर्खिन्थे र बिहानै आउँछु, आखिर यिनीहरू यहीँ त हुन्छन्, आमालाई पर्खिन्न भनेर भोलिपल्ट नारदजी बिहानै उठेर जानुभएछ। साधु सन्तका छेउमा जानुभयो, साधु सन्तले खाना दिन्छन्। अब बाबु यो त्यो फुल टिपेर ल्याऊ, यो पानी पर फ्याँक, त्यो सामान यता सारो। अब त साधुहरूको नारदजी हन्मेर्नु हुनु पऱ्यो कि बाबु यो गर त्यो गर। साधुहरूले भन्छन् दिनभरि बसो उतै, साधुहरूले पकाएको उतै प्रसादी खायो, उतै आनन्दले बस्यो। दिउँसो भजन कीर्तन साधुहरू गर्छन्, त्यही भजन कीर्तनमा नाच्यो। हुँदा हुँदै नारदजीलाई त बेलुका पनि जबरजस्ती लिएर आउनु पर्थ्यो अरे क्या आमाले। हिँड घर भनेर साँझमा जबरजस्ती घिस्याएर लिएर आउनु पर्थ्यो। होइन आमा यतै सुत्छु भन्नुहुन्थ्यो अरे। जब समय व्यतीत हुँदै गयो नारदजी आनन्दित बन्दै जानुभयो। अनि जब 4 महिना पूर्ण भयो साधु सन्तले आफ्नो अनुष्ठान पूर्ण गर्नुभयो। अब साधुको त आदतै त्यस्तो हुन्छ है, किनकि जहाँ एक ठाउँमा बस्यो 4-5 महिना त्यहाँबाट अन्तैतिर लाग्यो। नारदजीहरू साधु सन्तको आगमन त्यहाँबाट अन्तै हुन थाल्यो। नारदजी हुनुहुन्छ त्यहाँ, भन्नुहुन्छ बाबा
मलाई पनि लिएर जानु न भन्न थाल्नुभयो। मलाई पनि लैजानुहोस् भनेपछि साधु सन्तले भनेछन् बाबु अहिले त म तिमीलाई लान सक्दिनँ, किनकि बालकै छौ, केटाकेटी छौ, हेर हामीहरूसँग नुहाउन जानुपर्छ, जाडो हुन्छ, जाडाको सिजन आयो, बिहानै उठेर तिमी नुहाउन पनि सक्दैनौ, तिमीलाई बडो कष्ट हुन्छ। फेरि हेर तिमी आमाको काखमा कति मजाले बसिरहेको मान्छे, कहाँ जान्छौ त? आमालाई छोडेर कहाँ हिँड्छौ तिमी? नजाऊ। हेर पछि तिम्री आमा जब यो संसार छोडेर जानुहुन्छ नि, हो त्यति बेला चाहिँ के गर्नु भने, अनि तिमी हामी उत्तरको मार्ग आउनु माथि जङ्गलमा हुन्छौँ, हामी त्यो जङ्गलमा बसेका बेला तिमीले हामीलाई भेट्छौ बाबु, नभए नआऊ है। आमालाई दुःख दिँदै, आमालाई कष्ट दिँदै तिमीले आउनु हुँदैन है भनेर सम्झाउनु भयो। किनकि धरतीको तीर्थ भनेको आमा अनि बुबा अनि मात्रै, बाँकी अरू तीर्थ गर्नुपर्छ, शास्त्रले यही भन्छ सज्जन। ती ऋषिहरूले पनि नारदजीलाई यही कुरो सम्झाउनु भयो। ए नारदजी, तिम्री आमा जबसम्म यो धरामा रहनुहुन्छ तबसम्म तिमी रहनु, अनि आमा गएपछि मात्रै आउनु भनेपछि नारदजीलाई मन्त्र दान गरेर त्यस पछाडि साधुहरू जानुभयो। साधु गइसकेपछि त सज्जन नारदजी अब त्यहीँ बस्न थाल्नु। त्यहीँ साधु सन्तले टेकेको त्यो धुलामा रुमलिनुहुन्छ। साधु सन्त बसेका ठाउँमा बस्नुहुन्छ, तिनी साधुले दिएको मन्त्र जप्नुहुन्छ। मन्त्र जप्दै जाँदा त एक दिन आमाले भन्नुभएछ, ओहो यो नारद त केही गर्न सघाउँदैन मलाई, यसो एउटा घाँसको मुठो ल्याउन सघाए पनि हुन्छ, यसो एक मुठो दाउरा ल्याइदिए पनि हुन्थ्यो, केही गर्न सक्दैनस् बाबु, केही गर्न सघाइनस्, यही पारा हो भने नि पछि तेरो बिहे भएपछि के गरी खान्छस् है, तैँले आमाले गाली गर्नु। नारदजीको सातो गएर राम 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 राम, कहिले मेरो बिहेको कुरा गर्नुहुन्छ, आमा कहिले जानुहुन्छ र म साधु भएर हिँडौँला भन्ने कत्रो रहर छ आफूलाई, बिहेको कुरा पो गर्नुहुन्छ। किनकि अधिकांश आमाहरूले छोरालाई गाली गर्ने शब्द यही अरे, अहिले केही ढङ्ग जाने छैन, पछि बिहे गरेपछि दुःख पाउँछस् तैँले, होइन? आमाहरूले भन्ने शब्दै त्यही हो। नारदजीलाई पनि त्यही भन्नुभयो, पछि बिहे गरेपछि तैँले बडो कष्ट पाउँछस्, तैँले दुःख पाउँछस्, आमा भन्दै हुनुहुन्थ्यो। यत्तिकैमा सज्जन अब नारदजी भगवानका मन्दिरमा जानुभएछ र भन्नुभएछ कि के भन्नुहुन्छ भने, भगवानलाई अगाडि हात जोडेर, माता राम मत पिता रामचन्द्र, स्वामी राम मत सखा राघवेश, सर्वस्वं मैं रामचन्द्रो दयालु, नान्यम जाने नहीं बजाने न जाने। माता राम हो, हे प्रभु मेरी आमा भनेकै पनि हजुर राम हो, मत पिता रामचन्द्र, मेरा बुबा भनेको पनि हजुर रामचन्द्र हो, अनि साथी सङ्गी इष्ट मित्र जति पनि छन् नि सबै हजुर हो। म हजुरभन्दा अरू कोही पनि जान्दिनँ, कसैलाई पनि चिन्दिनँ, कसैलाई पनि बुझ्दिनँ। त्यही भएर सबै थोक भएको राम्रो प्रभु, तर मेरो विवाह चाहिँ हुनु भएन। हे भगवान मेरो बिहे चाहिँ पटक्कै नहोस् है, किनभने अहिले मेरी आमा कहिले माथि जानुहुन्छ र म साधु भएर हिँडौँ भनेको, बिहे भयो भने त ती देवी जालिन् भन्दा भन्दै आफ्नो जाने दिन आउला, अनि कहिले साधु हुनु र? साधु हुने समय नै नआउने रहेछ। हे परमात्मा, त्यस कारणले गर्दा मेरो विवाह हुनु भएन। भगवानसँग पटक पटक बिहे नहोस् है भनेर पूर्व जन्ममा भनेको हुँदा दोस्रो जन्ममा पनि भएन कि, पूर्व जन्म त भएन, दोस्रो जन्म पनि देवर्षि नारद, होइन, बाल ब्रह्मचारी भएर रहनु पर्यो। यस्ता कारण यति भनेर प्रार्थना गर्दै गर्दै गएपछि एक दिन के भएछ भने, आमा गाई दुन भनेर ढुङ्ग्रो बोकेर गौशाला जानुभएको, साँझ परेको रहेछ, ठिक्क साँझको बेला जानुभएको, गाईका गोठका नजिकै सर्प रहेछ, जाँदै गर्दा छ्याप्प सर्पमाथि खुट्टो राखिदिनु भयो, टेकिदिनु भएछ, सर्पले डस्यो, पुर्लुक्क लड्नु भयो, त्यहाँ आइया हातो गर्नुभयो, चिच्याउनु भयो, कराउनु भयो, कसले सुन्थ्यो र? त्यो काम गर्ने दासी नथिन्, गाई दुन गएकी चाहिँ अहिले भरे दुध लिएर आउँछु भने घरका मान्छेले वास्तै गरेनन्। 1 घन्टा बितो लगभग, होइन त्यो गाई दुन गएकी कत्रो बेर लाग्यो भनेर साउ सेट खोज्न जाँदा त ती साउ घर मालिक खोज्न जाँदा त अघि मरि पो राखेछ। अघि सर्पले डसेर कहिले मरि, हल्ला फिज्यो, ती फल्नी त मरि नरे भनेपछि साना साना नानीहरू कुदेर गए। नारद त मन्दिरमा हुनुहुन्थ्यो, साँझ थियो त रात।
मन्दिरमा हुनुहुन्थ्यो अरे, ए नारद तिमी यहाँ मन्त्र जपेर बसिरहेका छौ, उहाँ तिम्री आमालाई सर्पले डसेर मार्यो, सर्पले टोकेर तिम्री आमा त मरिन् भन्ने बित्तिकै नारदजी खुसीले नाच्नु भएछ। बडो हर्षित हुनुभयो आमा मर्नुभयो भन्दा। किन? साधु भएर हिँड्ने रहर थियो नि त, आमा मात्रै हुनुहुन्थ्यो बन्देश त, आमा गइसकेपछि कोही थिएन अगाडि पछाडि, अब साधु भएर हिँड्नु पाउने भए भन्ने भयो। तर तत्काल सम्झिनु भएछ। जय हो प्रभु, जसले मलाई यो स्थितिमा ल्याउनु भयो, जसले मलाई राम्रो नराम्रो सिकाउनु भयो, जसले मलाई खान हुने नहुने सिकाउनु भयो, जसले मलाई संस्कार संस्कृतिका कुरा सिकाउनु भयो, तर तिनै आमाको हात आज मेरा शिरबाट हटेर गयो। ती आमाले छोडेर जानुभयो, अब त मेरो सारी कोही छैन। यस्ता प्रकारले नारदजी फेरि रुँदै रुँदै आउनुभयो अरे आमा भए ठाउँमा। अनि तिमीले त आमाको शरीरको साथमा बसेर रातभरि बस्नुभयो। रातभरि बसिसकेपछि भोलिपल्ट बिहान त्यो 5 वर्षको बालक के नै गर्नु थियो र सज्जन, मन जब लगेर दाह संस्कार गरे, घाटमा पुर्याए। घाटमा पुर्याएर दाह गर्दा त्यति बेरसम्म रहनुभयो, बस्नुभयो। अब घाटमा पुर्याएर दाह गरिसकेपछि त त्यो 5 वर्षका बालक कसैले वास्ता गरेनन्, ख्याल गरेनन्। अनि नारदजीलाई ती साधुहरूले भनेको वचन याद आयो, बाबु हामी उत्तरतिरको बाटो आउनुमा ती जङ्गलमा हुन्छौँ है, हामीलाई भेट्छौ है तिमीले भनेर भनेको हुँदा तब नारदजी त्यहाँबाट उत्तराखण्डको बाटो लाग्नुभयो। जाँदा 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 घना जङ्गलमा पुग्नुभयो नारद। तर नि सज्जन, ती साधु छैन, अस्तिका कहीँ भेटिएनन्, कोही छैन, मान्छे छावा छैन। त्यस पछाडि एउटा सानो कुवा भेट्नु भएछ, कुवामा बसेर पानी पिउनु भयो, मुख धुनु भयो। अनि तिनै साधुले दिएको मन्त्र जपेर त्यही कुवाका डिलमा यसो ध्यान गरेको त आँखा चिम्लिनु भएछ। त्यही बेला हृदयमा शङ्ख चक्र गदा पद्मधारी भगवान् नारायणले दर्शन दिनुभयो, अचम्भित बन्नुभयो, आनन्दित बन्नुभयो। जय हो प्रभु, मैले दर्शन हजुरको पाएँ भन्दै गर्दा तत्काल त्यो हृदयमा भएको चिज हट्यो। हृदयमा भएको झाँकी हटिसकेपछि नै प्रभु फेरि त्यही मन्त्र जप्नुभयो, त्यही तरिकाले बस्नुभयो। भएन, नभइसकेपछि त आकाशवाणी भयो, हन्तास्मिन् जन्मनि भवान् मां द्रष्टुमिहार्हति अभिपक्वकषायाणां दुर्धर्षोऽहं कुयोगिनः। हे नारद, तिमी जो गर्दैछौ नि त्यो त तिमीले ताकेको जुन बाटो छ, तिमी हिँड्दै गरेको जुन मार्ग छ, त्यो अत्यन्त राम्रो छ। तर यो जन्ममा तिमीलाई दर्शन हुँदैन। किन भन्दाखेरि अभिपक्व छौ तिमी, परिपक्व भएका छैनौ। तिमी परिपक्व भएपछि मेरो दर्शन हुन्छ, तर यो शरीरले दर्शन गर्न पाउँदैन है, अर्को शरीरले मात्रै मेरो दर्शन हुन्छ। आकाशवाणी भयो। त्यसबेला भन्नुहुन्छ अरे नारदजी, हे प्रभु, म यदि अभिपक्व थिएँ, पाकेको थिइनँ, म काँचै थिएँ भने नि अहिले भर्खर भर्खर हृदयमा चाहिँ किन दर्शन दिएको त भन्दा त भगवान् भन्नुहुन्छ अरे नारद, यानी तिमीले अहिले त भर्खरका छौ, केटाकेटी छौ, सानो उमेर छ तिम्रो, भोलि ठुलो युवा अवस्था पुगेपछि व्यर्थैमा साधु भएर हिँडेछु, भगवान् पनि भेटिन्छन् भेटिँदैनन्। तिमीलाई भित्र त्यो मनोबल कता कता विचलित नहोस्, तिमी भ्रमित नबन, भ्रमित भएर तिमी कुमार्गमा नलाग भन्नका लागि मैले दर्शन दिएँ। तिमी सुमार्गमा लाग बाबु, मलाई मेरो दर्शन पक्का हुन्छ, तर यो शरीरले होइन, अर्को शरीरले दर्शन गर्न पाउने छौ भनेर आशीर्वाद दिइसकेपछि प्रभु समय व्यतीत भयो। यहाँनिर नारदजी भन्नुहुन्छ वेदव्यासजी महाराजलाई, यस पछाडि त प्रलय भएछ, नारदजी कता हराउनु भयो, संसार के भयो, विपरीत भयो कता। अन्तिममा नारदजी भन्नुहुन्छ, पछि एकैचोटि मलाई थाहा हुँदा म त ब्रह्मापुत्र नारद भएको थिएँ, तर मलाई याद छ पूर्व जन्ममा म दासी पुत्र थिएँ, दोस्रो जन्म ब्रह्माको छोरो नारद भएँ। नारद भएँ भनेपछि तब त्यस पछाडि भगवान् ब्रह्माका शरणमा जानुभएछ। नारद लिएर सोध्नुभएछ, पिताजी भगवान् नारायणको चाहिँ दर्शन कहाँ हुन्छ त भन्दा क्षीरसागरमा हुन्छ। त्यस पछाडि नारद सिधै क्षीरसागरमा गएर भगवानको भजन गाउँदै भगवानलाई खुसी पार्दै प्रसन्न पार्दै रहनु भएको छ। बोले आनन्द कन्द भगवानको। नारदजी
बडो भगवानको दिव्य गान गर्नुहुन्छ, महिमा वर्णन गर्नुहुन्छ नारदजी। किनकि नारायण भगवानको भक्त नारद बडो भगवानको प्रिय भक्त, किनकि पूर्व जन्मबाटै भगवानको शरणमा गएर साधु सन्तको साथ पाएर अनि नारायणको भक्ति गर्ने त्यो प्रेरणा मिलेको नारद धुमधामसँग भगवान भेटेपछि त उमङ्गले उत्साहले नाच्दै हुनुहुन्छ। बोले भक्त वत्सल भगवान की हरि बोला झुठो माया जानी दुई दिन को जिंदगानी कर कला को पानी दुई दिन को जिंदगानी कर कला को पानी हरि बोला झुठो माया जानी हरि बोला झुठो माया जानी दुई दिन को जिंदगानी कर कला को पानी दुई दिन को जिंदगानी कर कला को पानी हरि बोल। श्रीराजी सबैले मिठो मिठो तालीको सेवा गरिदिनु होला। हरि बोल। मेरो मेरो वञ्चन सबै मेरो केही छैन मेरो मेरो वञ्चन सबै मेरो केही छैन एक्लै आउनु एक्लै जानु लानु केही छैन एक्लै आउनु एक्लै जानु लानु केही छैन मेरो मेरो वञ्चन सबै मेरो केही छैन मेरो मेरो वञ्चन सबै मेरो केही छैन एक्लै आउनु एक्लै जानु लानु केही छैन एक्लै आउनु एक्लै जानु लानु केही छैन माता पिता सुत बन्धु दुई दिनको मेला माता पिता सुत बन्धु दुई दिनको मेला आखिरमा पर्नु पर्ला यमराजको फेला आखिरमा पर्नु पर्ला यमराजको फेला हरि बोला झुठो माया जानी हरि बोला झुठो माया जाने दुई दिन को जिंदगानी कर कला को पानी दुई दिन को जिंदगानी कर कला को पानी
पायो तीर्थ गर्न हातले गर्नु तारा पायो तीर्थ गर्न हातले गर्नु तारा कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान पायो तीर्थ गर्न हातले गर्नु तारा पायो तीर्थ गर्न हातले गर्नु तारा कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान कानले गर्नु कथा मनले गर्नु ध्यान घोर कलियुग आयो भजन गर्नु हाई घोर कलियुग आयो भजन गर्नु हाई काम छोड़ी भोगनो परलयम को सजाए काम छोड़ी भोगनो परलयम को सजाए हरि बोला झूठ माया जानी हरि बोला झूठ माया जानी कई दिन को जिंदगानी कर करा को पानी दुई दिन को जिंदगानी कर करा को पानी सरी पनि नष्ट हुन्छ जानकी शतमा सरी पनि नष्ट हुन्छ जानकी शतमा आखिरमा आत्मा मिल्छ परमात्माको साथमा आखिरमा आत्मा मिल्छ परमात्माको साथमा सरी पनि नष्ट हुन्छ जानकी शतमा सरी पनि नष्ट हुन्छ जानकी शतमा आखिरमा आत्मा मिल्छ परमात्माको साथमा आखिरमा आत्मा मिल्छ परमात्माको साथमा हरि बोला झूठ माया जानी हरि बोला झूठ माया जानी दुई दिन को जिंदगानी कर करा को पानी दुई दिन को जिंदगानी कर करा को पानी दुई दिन को जिंदगानी कर करा को पानी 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 बोले वृंदावन बिहारी लाल की यस्तो प्रकारले सज्जन जब भगवानका सान्निध्यमा पुगेर नारदजी भगवानको दिव्य भजन गाउँदै समसमै नाच्न थाल्नुभयो नाच्दा नाच्दै सारा भक्तले साथ छोडेर गए अरे तर नारदजी चाहिँ नाचिराख्नु भयो भक्तको साथ छोडे भए तापनि नभए तापनि भगवानका अगाडि नाचिरहनु भयो अन्तिममा भगवानले विचार गर्नुभएछ यी त मेरा प्रिय भक्त रहेछन् यिनलाई त मैले केही न केही दिनु परेछ भन्ने उद्देश्यले एउटा वीणा प्रदान गर्नुभयो भगवान नारायणले नारदजीलाई वीणा प्रदान गर्नुभयो जुन वीणाको नाम हो देवदत्त नाम गरिएको वीणा देवदत्तमिमां वीणां स्वरब्रह्म विभूषितं मूर्छयित्वा हरिकथा गायमान शरामहम् देवदत्त नाम गरेको वीणा लिएर भगवान हरिको नाम गान गर्दै गर्दै भगवान चाहिँ विश्व ब्रह्माण्डमा भ्रमण गर्नुहुन्छ नारदजी आज हरि भगवानको नामलाई गान गर्दै किनकि नारदजी चराचर जगतमा त्यही वीणा लिएर प्रदान गर्दै हिँड्नुहुन्छ तत्पश्चात यता के भन्नुभयो भने यसरी अन्तिममा नारदजीले
वेदव्यासजी महाराजलाई भन्नुहुन्छ, हे वेदव्यास, यसरी मैले सत्यको साथ पाएको हुँदा 4 महिनासम्म ती ऋषिहरूको, ती साधुहरूको जुठो खाएर सत्यको साथमा बसेको हुँदा त्यसबेला भन्नुहुन्छ, अहिले यो ब्रह्मपुत्र नारद भएर मैले प्राप्त गरेँ भने हजुरले पनि सत्यको व्याख्या गर्नुहोस्, हजुरका चित्तमा शान्ति हुनेछ भनेर नारदले चतुश्लोकी भागवतको रूपमा वेदव्यासजी महाराजलाई ज्ञान गराउनु भयो। चतुश्लोकी भागवत दिनुभयो र नारदजी त्यहाँबाट बाटो लाग्नुभयो। अब यता शौनक आदि 88,000 ऋषि सुतजी महाराजसँग प्रश्न गर्नुहुन्छ, निर्गते नारदेशोतः भगवान् बादरायण श्रोतवां तदभिप्रेतं मनः तत किमकर्त विभुः। हे प्रभु, के गर्नुभयो त? त्यस पछाडि जब नारद जानुभयो अनि वेदव्यासजी महाराजले नारद गइसकेपछि चाहिँ के गर्नुभयो भनेर सनकादि मुनि, शौनकादि 88,000 ऋषि नारदजीलाई प्रश्न गर्नुहुन्छ। तत्पश्चात यहाँ भन्नुहुन्छ कि सम्यप्रास नाम गरेको सरस्वती नदीको पश्चिमपट्टिको तटमा सम्यप्रास नाम गरेको ठाउँ थियो। त्यही बिचमा चाहिँ वेदव्यासजी महाराजको आश्रम थियो। अब त्यहाँ बसेर वेदव्यासजी महाराजले त्यो आश्रममा बसेर त्यो 4 श्लोकमा भएको जुन भागवत थियो त्यसलाई त 18,000 श्लोकमा परिणत गराउनु भएछ। 18,000 श्लोकमा परिणत गराइदिनु भयो। 335 अध्याय बनाउनु भयो, 12 स्कन्द बनाउनु भयो अनि बृहत् यो अद्भुत ग्रन्थ श्रीमद् भागवत महापुराणको रचना गर्नुभयो। रचना गर्नुभयो। त्यति बेरसम्म ज्ञान के थियो अरे भने नि यो धरतीमा आउने माध्यम श्रुतिका माध्यमद्वारा, यानि कि एकजनाले पढायो चेलाहरूलाई, ती चेलाहरूले अरूलाई पढाउँछन्, अरूले अरूलाई पढाउँछन्, हो त्यसरी श्रुतिका माध्यमद्वारा त्यो ज्ञान धरतीमा आइपुग्थ्यो। तर पूर्ण आइपुग्दैन थियो अरे के सज्जन। श्रुतिका माध्यमबाट आउँदा नि गुरुजीले पढाएको चेलाले 90% मात्रै लिन सक्छन् अरे, 10% छोडियो। अनि ती जो चेला गुरु बन्छन् उनले पढाउँदा पनि चेलालाई 90% मात्रै दिन्छन्। गर्दा सुरुभन्दा 20% कम हुँदै आयो अनि हुँदै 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 अन्तिममा 5-7 जना पछाडि त नि आधा उधी मात्रै ज्ञान धरतीमा आइपुग्छ अरे। त्यही भएर लिपिबद्ध गर्ने विचार गर्नुभयो। अब चाहिँ लिपिबद्ध गर्छु, लेखियो भने त लेखेको कुरा त सदियौँसम्म रहन्छ नि भनेर वेदव्यासजी महाराजले विचार गर्नुभयो। लिपि बनाउने माध्यम खोज्दै जाँदा कसले लेख्ने त? अब आफैले लेख्यो भने आफूले लेखेका कुरामा सम्पादन गर्दै गर्दा त्रुटि हुने हो कि भोलि सम्पादक अर्को नमिल्ला, उसले हेर्देला नहेर्देला। वेदव्यासले लेखेको ग्रन्थ भन्छ डराउला। बरु कसैलाई लेख्न लाएर आफू सम्पादक बन्नु पर्यो। पछि लेख्न चाहिँ अर्कैलाई लगाउँछु भनेर लेख्ने मान्छे खोज्दा त वेदव्यासले रचना गरेको कोही लेख्न नमान्ने। अन्तिममा के गर्नु भएछ त? गणेश बाठौँ पुग्नु भएछ। भगवान् गणेश बाठौँ पुगेपछि चाहिँ गणेशलाई आग्रह गर्दा भगवान् गणेशले भन्नु पऱ्यो, हुन्छ प्रभु म लेख्छु। तर लेख्न थालेपछि दिन बितोस् कि रात बितोस् नसकिएसम्म छोड्नेवाला छैन, लेखिरहन्छु तपाईँ भनिरहनुपर्छ। ए भोक लाग्यो एकछिन बिसाउँ भन्न पाइँदैन भनेपछि ल हुन्छ, शर्त दुवैजना मन्जुर भए। दुवैजनाले शर्त मन्जुर गरिसकेपछि सज्जन लेख्न थाल्नुभयो। बद्रिका आश्रममा बसेर लेख्न थाल्दै गर्दाखेरि भन्दै जानुभयो वेदव्यासजी। नारदजी लिपिबद्ध गर्दै जानुभयो। लिपिबद्ध गर्दै गर्दै जाँदा बिचमा पुगेपछि त्यो कलम सोध्दै लेख्ने हो नि त। पुरानो सिस्टम त निगालाको मालिङ्गाको कलम हुन्थ्यो, त्यसलाई मसीमा चोप्ने अनि लेख्ने। तर त्यो लेख्दै जाँदा कलमको जुन टुप्पो हो मठुरिँदै गएछ कि लेख्न छोडो। अब लेख्न छोडिसकेपछि के गर्ने त? रोक्नु भन्न त मिलेन, अस्ति रोक्दिन है भने आछ। त्यत्तिकैमा सम्झिनु भयो र आफ्नो दाँत फडाक्क भाँचेर त्यो दाँत चोप्दै लेख्दै गर्नु अरे। त्यस दिनबाट गणेशको नाम एकदन्त भयो। गणेशको एउटा मात्रै छ नि त, 2टा दारा मध्येमा एउटा मात्रै, एउटा चाहिँ मठुरिएको छ, भाँचिएको छ। भागवत लेख्दै गर्दा भनेपछि भागवत ग्रन्थ लेख्न पनि त्यति सजिलो रहेनछ कि, किनकि आफूले एउटा अङ्क भाँचेरै लेख्नु पर्यो। गणेशजीले लेख्दा लेख्दै पूर्ण भयो। पूर्ण भइसकेपछि अन्तिममा अद्भुत ग्रन्थ तयार भयो सज्जन। यस्ता प्रकारले कसैले प्रश्न गरौँ हामीलाई भने भागवत कसले लेखेको भनेर सोध्यो भने हामी कतिपय भन्छौँ नि वेदव्यासजीले भनेर। वेदव्यासजीले होइन, वेदव्यासजीले त रचना मात्रै गर्नुभयो,
लिपिबद्ध लेखेको चाहिँ गणेशजीले है, गणेशजीले लिपिबद्ध गर्दैन भयो। अब लेखेको कुरालाई अद्भुत ग्रन्थ भएपछि पहिलो अद्भुत चेलालाई पढाउँछु भन्ने लाग्यो। यो सारा सम्पूर्ण भागवत चाहिँ त्यस्तो अद्भुत मान्छेलाई पढाउँछु। कसलाई पढाउने त भन्दा याद आएछ त्यो आफ्नो छोरो नि जन्मिसक्दाखेरि वनमा गएको। त्योभन्दा अद्भुत अर्को दुनियाँमा को होला र, जो जन्मिसक्दाखेरि जङ्गलतिर गएको आफ्नो साथी लिएर, साथी पनि काँधमा लगाएर जङ्गलतिर लागेको, अब खोज्न पठाउने। तर 2-4 दिन खोजी हेर्नुभयो भेटिएन। त्यस पछाडि 2टा श्लोक चेलालाई गान गराउनु भएछ र बाबु तिमी विश्व ब्रह्माण्डमा जता जता घुम्छौ त्यहाँ त्यहाँ गएर यी श्लोकहरूलाई भन्नु है भन्दा त एक दिन दाउरा खोज्न जाँदा जङ्गलमा गएर चेलाहरू श्लोक गान गर्दै रहेछन्। त्यही जङ्गलमा सुखदेव महामुनि हुनुहुँदो रहेछ कि त्यहाँ। चेलाहरूले पहिलो श्लोकलाई गान गर्दा भई बर्हा पीडां नटवर वपुः कर्णयो कर्णिकारं विव्रतवासं कनककपिशं वैजयन्तीं समाला रन्ध्रान् वेणुरधरसुदया पूरयन् गोपवृन्दये वृन्दारण्यं सपदरमणम् प्राविशद्गीतकीर्ति प्राविशद्गीतकीर्ति। नटवर बपु विश्व ब्रह्माण्डलाई नै के बनाउनु पर्यो? रङ्गमञ्च बनाउनु पर्यो भगवानले। विश्व ब्रह्माण्डलाई रङ्गमञ्च बनाएर नटवर बपु आफू चाहिँ नाटककार जस्तो धरतीमा आउनु पर्यो। कर्णयो कर्णिकारं कानमा कुण्डल लगाउनु भएको छ भगवानले। विव्रतवास पीताम्बर वस्त्र लगाउनु भएको छ भगवानले। कनक कपिशम मुख चाहिँ चन्द्रमाको जस्तो छ अरे भगवानको उज्यालो। कनक कपिशम वैजयन्तीं च मालां वैजयन्ती माला लगाउनु भएको छ भगवानले। अनि रन्ध्रान वेणु अधर सुधया पूरयन् गोपवृन्दये। वंशीले चाहिँ अधर सुधा यानि कि ओठबाट भगवानका ओठबाट बग्दै गरेको जुन अमृत हो नि त्यो चाहिँ वंशीलाई पिलाउँदै हुनुहुन्छ अरे। अधर सुधया पूरयन् गोपवृन्दये। त्यो ध्वनि चाहिँ कहाँसम्म गुन्जाउँदै हुनुहुन्छ? सारा वृन्दावनमा ब्रजमा त्यो वंशीको ध्वनि चाहिँ गुन्जयमान गर्दै हुनुहुन्छ। कहाँ हुनुहुन्छ रे भगवान? वृन्दारण्यं सपदरमणं प्राविशद्गीतकीर्ति। वृन्दारण्यमा अनि कि वृन्दाको वनमा, वृन्दावन भनेको तुलसीको वन, वृन्दा भनेकी तुलसी हुन् र तुलसीको त्यो वनभित्र भगवान हुनुहुन्छ अरे कृष्ण। त्यसो भनेपछि त सुखदेव स्वामी त नि जुरुक्क उठ्नु पर्यो कि भगवान खोज्नलाई यहाँ बसेको के को वृन्दावनमा आइसक्नु भएछ, त्यतै जान्छु म त। तर उठ्दै गर्दा याद आयो अरे कि यस्तो सुन्दरता रूप त हर कसैको हुन्छ। दया चाहिँ कस्तो छ त? भगवानको जस्तो दया छ कि छैन भन्दा त चेलाले अर्को श्लोक गान गर्नुभयो। अहो बकियं स्तनकालकूटं जिगांसया पाययदप्यसाद्रुं विभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालु शरणं व्रजेमा। बकासुर की बहिनी पूतना अहो बकियम स्तन कालकूटम, स्तनमा कालकूट नाम गरेको विषलाई भरेर गई अरे कि जिगांसया मार्ने इच्छाले गई सज्जन। मार्नु पर्यो त्यो कृष्णलाई भनेर। तर भगवानले के गर्नुभयो? स्तन पान गर्नुभयो अरे, विष पनि पान गर्नुभयो, सँगसँगै प्राण पनि पान गर्नुभयो। अनि अन्तिममा देवी गतिम धातृचितां तत्पुण्यम, आमाको गति प्रदान गर्नु पऱ्यो कि सज्जन। आमाको किन आमाको मार्न जाने राक्षसनीलाई किन आमा बनाएर स्वर्ग पठाउनु भयो भन्दा नि स्तन पान त नि सज्जन आमाले मात्रै गराउने अरे सन्तानलाई। अरू कसैको अधिकारभित्र छैन, केवल आमाले मात्रै सन्तानलाई स्तनपान गराउने अधिकार हुन्छ। त्यही भएर आमा यी त मेरी आमा हुन् नि त, किनकि दोस्रो आमा भएर आइन्।
स्तनपान गराएन। त्यसले गर्दा मैले यिनलाई कहाँ नरकतिर पठाउनु हुन्छ र? मैले त स्वर्ग पठाउनु पर्छ। तब स्वर्ग पठाइदिनु भयो सज्जनहरू। भगवानले जब स्वर्ग पठाउनु भयो, यस्ता परमात्मा जो आफूलाई मार्न आउँदा पनि उत्तम गति प्रदान गर्ने, कम्बा दयालु शरणं व्रजेमा। दुनिया संसारमा नि भगवान भन्दा अर्को दयालु हुन सक्दैन अरे कि त्यो चाहिँ। किन हामीलाई थाहा होस् त, हामीलाई कोही मार्न आउँदैछन् अरे भन्ने थाहा भएपछि लौ स्वागत छ हजुर भनेर हामी फुलमाला लिएर जाँदैनौँ नि, त्यसको प्रतिकार पहिल्यै गर्छौँ अरे थाहा भयो भने। त्यस कारणले तर परमात्माले त्यसो गर्नु भएन, उत्तम गति प्रदान गर्नुभयो। अब त जुरुक्क उठेर आउनुभयो सुखदेव महामुनि र भन्नुहुन्छ, ए बाबु होइन तिमीहरूसँग यो भएका श्लोक नि अझै सुनाऊ त भन्दा त प्रभु हामीसँग भयो त जम्मा यति दुईवटा हुन्। गुरुजीले जम्मा यति सिकाउनु भएको थियो, यति भनिहाल्यो। तपाईँलाई अझै सुन्ने इच्छा छ भने चाहिँ हाम्रा गुरुजीसँग जति छन् यस्ता त धेरै छन् जाउँ भनेपछि तब भगवानको नाम रूपी करेन्टले सुखदेव महामुनि कहाँ तप गर्न जानुभएको व्यक्ति फेरि फर्केर आएर आफ्नै पिताका चरणमा पुग्नुभयो। अनि भागवतलाई सुन्नुभयो भने चाहिँ पुरा वेदव्यासजी महाराजका मुखबाट सुखदेव महामुनिले पूर्ण भागवत सुन्नुभयो। सज्जन भागवत सुनिसकेपछि नि सुनुन्जेल पनि पिताजी भन्नु भएन अरे गुरुजी भनेर बस्नु भने, सुनिसकेपछि पनि जुरुक्क उठ्नुभयो, लाग्नुभयो। बाको कुरो छैन, आमाको कुरो छैन। किनकि गर्भदेखि नै वैराग्य धारण गरेर आएको व्यक्ति, गर्भदेखि नै वैरागी हो। यस कारणले गर्दा यस्ता प्रकारले यहाँ वर्णन गर्दैन भन्छ कि अब जानुभयो। यसरी सुखदेव महामुनिको चाहिँ चरित्रलाई यहाँ चित्रण गर्दैन भन्छ। सुखदेव महामुनि चाहिँ यहाँ आउनुभयो सज्जन। अब यसै गरेर के भयो, राजा परीक्षित जो 7 दिनका विधिले जसले जुन नियमले पुराण सुन्नुभयो, 7 दिनका नियमले उहाँको जन्मको इतिहासलाई यहाँ सुनाउनुहुन्छ। शौनक आदि 88,000 ऋषिलाई सुतजी महाराज यदा मृदे कौरव सिञ्जयानं वीरेशथो वीरगतिं गतेषु ब्रिकोदराद्विग्धगदाभिमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतको युद्धको प्रसङ्ग ल्याएर श्रवण गराउनुहुन्छ यहाँ। यदा मृदे कौरव सिञ्जयानां, कौरव वंशी र सञ्जय वंशीको मृत्यु भइसकेको थियो सत्य। वीरेशतो वीरगतिं गतेषु, वीर योद्धाहरूले वीरगतिलाई प्राप्त गरिसक्नु भएको थियो। अन्तिममा त दुर्योधन र भीमको लडाईँ चल्दै थियो कि त्यो बेला भगवानले इसारा गर्नुभएछ, यो दुर्योधनलाई मार्नुपर्छ भने त नि जाङमा प्रहार गरेर मात्रै मार्न सक्छौ, नभए मार्न सक्दैनौ भनेपछि भीमले चाहिँ गदा प्रहार गरेर घुमाएर चाहिँ दुर्योधनका जाङमा दिनुभएछ हैन। भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे, मेरुदण्ड भाँचिएर पूर्वक लडो अरे कि सक्छ। दुर्योधन मेरुदण्ड भाँचिएर पछारियो भुइँमा, तर मरेन, मरे। त्यत्रो गर्दा 5 पाण्डवले युद्धलाई विजय प्राप्त गर्दा भए, युद्ध जितेर बाटो लागे। अनि गइसकेपछि यता 1 दिन भयो, 2 दिन भयो, दुर्योधनको अवस्था के भयो अरे भने नि सत्य। दुर्योधनको अवस्था बडो नाजुक भयो, मर्दैन पनि, किनकि इच्छा मृत्यु थियो। दुर्योधनको पनि के थियो भन्नुहुन्छ भने नि वरदान प्राप्त थियो। वरदान प्राप्त कसरी रहेछ भने ब्रह्माको आराधना गरेपछि ब्रह्माजीले भन्नुभएछ, दुर्योधन यसै तिमीलाई कसैले मार्न सक्दैन। तिम्रो मृत्यु भनेको खुसी र दुःख जोडिएका दिन, सानो कारणले मृत्यु हुन्छ। यसै तिमीलाई कसैले मार्न सक्दैन, तर तिम्रो जीवनमा दुःख र सुख चाहिँ एकै दिन जोडियो भने नि मरेको भन्न सक्छ। त्यही भएर प्राय कसैको पनि दुःख र सुख जोडिँदैन अरे कि सँगसँगै। दुःख र सुख भनेका नदीको 2टा किनार जस्तो अरे, भेट कहिल्यै हुँदैन। कि दुःख आउँछ कि सुख आउँछ, कि पहिला दुःख आउँछ पछि सुख आउँछ, कि त पहिला सुख आउँछ पछि दुःख आउँछ। आउन चाहिँ दुइटै जीवनमा आउँछ अरे, तर भेट हुँदैन कि। आजैको दिनमा दुःख पनि भयो, सुख पनि भयो, कमैको होला, एकाध कसैको
आजैका दिनमा सुखको कुरा पनि सुनियो, सँगसँगै दुःखको पनि सुनियो है। त्यो एकाध कसैको हुन्छ, नभए एकै दिनमा त्यसरी जोडिएर आउँदैन। दुर्योधनलाई त्यही भन्दैन भो, तिम्रो यो दुःख र सुख जोडिएका दिन तिम्रो मृत्यु हुन्छ भनेको हुँदा अब त्यो कुरुक्षेत्रमा पछारिएका छन्, लडेका छन्, माथिबाट जटायु पन्छीहरू आउँछन् र भक्षण गर्न खोज्छन्। अरे भक्षण गर्न खोज्दै गर्दा त सकी नसकी उडाउँदा रहेछन्। अन्तिममा आफ्ना साथी थिए, मित्र, त्यही भएर के भन्छ, दुःख परेका बेला नि त्यो हितैषी साथी छ भने नि त्यो काम लाग्छ अरे कि सर। बडो दुःख परेका बेला साथी काम दिन्छन् भन्छ नि। कस्तो साथी दुई प्रकारका हुन्छन् अरे सर। साथी दुई प्रकारका, ख्याल गर्नुहोस् है। साथी सबै साथी हुन्छन्, तर विशेष दुई प्रकारका साथी हुन्छन्। कस्ता त, एउटा उखु जस्तो साथी हुन्छ अरे, एउटा चप्पल जस्तो साथी हुन्छ। उखु जस्तो साथी चाहिँ जताबाट खाए पनि गुलियै हुन्छ है, गुलियै हुन्छ। जताबाट पनि उसले साथै दिन्छ, उसले आफू सकिएको पत्तो पाउँदैन अरे। र उखु जस्ता साथीले चाहिँ, चप्पल जस्तो साथी चाहिँ मौका हेरेर हिँड्छ अरे, कहाँनिर यसले हिलो टेक्छ र यसका टाउकामा हिलो पुर्याइदिउँ भन्छ अरे त्यो चप्पल जस्ता साथीले चाहिँ होइन। चप्पल लगाएको छ, टेक्न जानिएन र हिलामा त्यो चप्पलको भित्र तल टेकिएछ र फुत्त उठाइयो भने त हिलो त टाउकामा पुर्याइ हो। दुई खालका साथी हुन्छन् अरे, एउटा उखु जस्तो, एउटा चप्पल जस्तो। मौका मिल्ने बित्तिकै हिलो छ्यापिदिन्छन् ती चप्पल जस्ता साथीले। साथी त साथी नै हो, सँगै हिँड्दै हुन्छ। यही कुरा यहाँ दुर्योधन चाहिँ कस्तो अरे, अश्वस्थामा को मिल्ने साथी के। तब दुःख परेका बेला आयो नि त, लडेका बेला, युद्ध मैदानमा लडेका बेला आयो र भन्छ, साथी तिम्रो अन्तिम इच्छा के छ? अब मर्दैछौ, मर्न त अन्तिम इच्छा के छ सोध्नु पर्यो भनेर अन्तिम इच्छा सोध्नु भयो। सोद्धाखेरि त दुर्योधन भन्छ, मेरा शत्रुहरू जम्मा 5 भाइ, हामी दाजुभाइ चाहिँ जम्मा 100 भाइ। शत्रु 5 भाइ थिए, दाजुभाइ 100 भाइ थियौँ। कौरव सेना त कति थिए गनेर साध्य नै छैन के त्यति। तर हेर्नुहोस् ती 5 भाइले